Hi everyone, welcome to our channel. Aaja chai mero hobby ko birthday ho. Anta yani ro decoration gareko simple. Anta yani ro ni excited bhairako chha. Hi. Okay na anta. Anta aaja ko ke ke banaudai chha. Hamile dekhaudai chhu ma tapailai. Ko special haru pakdai chha. Yaha pork chha, yaha chicken ro guest haru airako chha. Iya ini udah khas sali re, kiri khas lagi kyo, special sali re, nah ini udah orang gitar bocor desa, orang kau khas sali le, mau tapi lagi cake deh kamu cuci cake, yo coba yo cake, coba yo cupcake, aja orang cake punya orang desa re, Ambros chef, iya ini udah, chef. Chef, stylish banget banget kan tuh, ulta banget ki, demi banget desa. Hami cai, wadai boleh porkir aku cah, wadai boleh kai cai nongi, dekhi porkiku bicara, aju wadai kedin pun pura busy boleh aku cah, kamu lekar dah, tuh, kati boleh aja, bye, kati boleh aja, six, no ya kari mana kati aja, no, 6 o'clock, 6 o'clock boleh sakit, hari 6 o'clock macai, cake cut ni banget tuh. Tara, ayo pergi ke sana. Bodi boy. Lena, ayo ini cincin. Orang kasi ni sebenarnya. Ya ni lah, gitar macam ni sah. Aduh, ikik dah nali git kau ni, deh dance kau ni. Betul. Nona bro, bayi lau. Betul. Jam, betul itu masih. Betul, kaki sah. Anta. Eh, oh, ini apa ni sah? Kita buat dia rovis channel kan? Super vibes. क्या रे फिरीबन चुके वन वाइब्स त्यार सब्सक्राइब कर दिनो उस मेरे बाइक को बनी की को चैनल दिन बन चैनल की को बारे में माँ मौन था जने की को बारे में आओ इसको आप आमिर से ना वाइब्स लाई वो ये करते हैं आपो मानसिक को ना आपो डेली ब्लॉग्स रुपो नोसा तारा आमिर से आपो आप त्यो मोमेंट रु कैप्चर करने को जैसे जस्ट मचे आप मान चले जाए ना अरे इतने रखना ना कैमरा कॉरेक्शन आया बॉय जस्ट मचे ना मान चले जाए आप है ना हेलो जस्ट मचे मान चले आप त्यो आम्रो वीडियोस बना जाए ना योर आम्रो वाइज दिनो पावोस है ना योर आप एक्सपीरियंस करने को जस्ट पावोस बने रहते चैनल खोले को ना सपोर्ट कर दिनो ला मलाई पनी अनि नाना को लाइफ में आजे प्रगति हो रही है उस इतनी बंद सा एप्पी बंद इधर से तो नेपाली भाई ये तो जिकी बंद चांस जा सैम बेना लगी बंद चांस जा आज के दिन में बेना लाई धीरे धीरे ये तो इधर ना हैप्पी बर्थडे तो है ना बेना को सब पे विशेष जरूर पूरा हो सही ना दीदी बेना आराम से मने बोसो जोखरानो पड़ी तो पति तो आज तो चला जाओगे ना जाओगे पड़ी पति अभी तो ले यू भाई ओ वैसे ना ना ओ वैसे चले ना भाई नहीं क्यों बंजर आप बेना लगी बंजर अच्छा बेना लगी हाय बना आज के दिन में बेना लगी बंजर सुंदर बने शालो मैं इसी में बंजर आज ने बंजर आज ने Happy birthday Bena, ina. Kita mesti jangan dikini wish kali Bena, ina. Anta ada kawan aku surprise dino, ina. Anta. Bena kita. God bless you. God bless you, Bena. Lai bicara. Kita baru baru bayar. Aku kini kesusu kesusu itu. Last lagi tu, Bena sama. Manchik. Kita baru ini. Yeah, manchik. Awal lagi baru nunca. Aju, happy birthday baru nunca. Happy birthday awal baru la. Aku nanti la. Anta. Baju lantas sendu mana yang itu? Baju, aduh, kita baju jauh. Atlet apa baiklah, aku pada cara aku je na. Dia tahu kita kan? Pergi, pergi sah. Ready baju, kita sampai kan pin baru. Anta. Finally, orang cake puni, aku gyo. Kesan apa ini sah? Ini nani baik kuda. Hi, baju baik aku gyo. बल्ला बल्ला बंदे भाई आई पुगियो यार अम्ब्रे बंदे भाई आई पुगी बल्ला बल्ला आओ लो फ्रेश बैठा उन्हों ये बाय अम्ब्रे नया मेंबर आई दिन बाय डे की बंदे जान चाचू पसंद आ रहा है हैप्पी बर्थडे जीता यही नहीं चाहो मैं चाहिए अंदर हैप्पी बर्थडे पसंद आ रहा बंदे सा सब की बंदा बल्ला आई पुगी इ मुझे गुड खलाइन्ड मार्जो इलो के एंटीटी तो इसका स्टोर बनी हॉस्टिक वीडियो का स्टे तेरे ताय लॉग में बनी एंटीटी उधर दिशन पड़ती है ना तो मांगे उधर तांडा एनीवे हैप्पी बर्थडे ऑल ऑफ यू ऑल ऑफ यू तो कोले बंद ना जाता मलाई थैंक यू अंदर तब लगा सफिन बड़े साले
अलिक शीतल चाहिँ भएको छ अब अझै नयाँ थिएन गरम भइराको थियो कि कस्तो महसुस गर्नुहुन्छ भन्नुहोस् न कस्तो महसुस गर्नुहुन्छ के भन्न चाहिँ भन्न सकिन कस्तो हुन्छ नि के महसुस गर्नुहुन्छ अब मेरो यहाँनिर घरमा अब हेर्नु न अब आज यहाँ मेरो सालो यहाँ साली साली हो सबै मेरो भाइहरू सबै आइदिनु भने यहाँ सबै आज डेकोरेसन मेरो प्रिन्सेस पनि छ सबैजना यहाँ ग्यादरिङ देख्दाखेरि मलाई पुरा खुसी लागिरहेको छ खुसी कति साह्रो खुसी प्रिन्स पनि हुनुहुन्छ प्रिन्सेस पनि हो उसले पनि बर्थडे सेलिब्रेट भनिदिनु लिपस्टिक लगाइदिएको छैन मेरो बर्थडे पो त भन्दैथ्यो नि त उसको पनि त बर्थडे त अन्त आज उसको पनि बर्थडे नि त आज कुकर अब एकछिनमा केक काट्ने हामी पर्खिरहेको छ नानी भाइ मन्जु दिदीहरूलाई हो आउँदैछ ल अर्को कुरा त पनि बिर्सेछु यहाँ छिरिङ दादा आउनु भएको छ हाम्रो के पो बनाउनुहुँदैछ छिरिङ दादा पनि विङ्स चिकन विङ्स ए ल छिरिङ दादाको स्पेसल दामी अस्ति पनि दामी भएको थियो अब चाहिँ दामी हुँदैछ छिरिङ दादाको स्पेसल डिस बनाउनुहुँदैछ अन्त अर्को चाहिँ देखाउनु बिर्सेछु भाउजूको स्पेसल फिनी कस्तो दामी हुन्छ देखाउँछु ल पठाउनुहोस् ल यम्मी कस्तो टेस्टी छ यो क्रन्ची मेरो फेभरेट हो भाउजूले यति बनाएर ल्याइदिनु भएछ यहाँ छ चाहिँ थुक्न निल्नु है ल आमालाई पनि देखाइछ त मैले अघि कि खै हेप्पी बर्थडे भनेको अब हेप्पी बर्थडे अब भन्थ्यो केक देखाउनु न आउँदैछ केक अहिले एकछिनमा बर्थडे बोयको केक हाम्रो भाइलाई एकदम जन्मदिनको शुभकामना थ्याङ्क यू सालो मम्मीले यहाँ मेरो अति प्रिय भाउजू कहाँ जानुभयो ह्याप्पी बर्थडे आइडेन भाइ त्यति साह्रो भएको कुरो नभइहाल नभइहाल म त आउँदैन यो केक अटो काट्नु पऱ्यो नि अन्त अब अर्को केक नामबाट पढिदिनु नि यहाँ अम्बो यस्तो केक कसैले देखेको छ नि भन्नु Happy birthday to you. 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 May God bless you. May God bless you. Happy birthday to you. Happy birthday to you. अब यसो
हेर्दा खेरि बुझ्दा चाहिँ के बुझ्यो भने अर्को साल कम एकटिट भएको क्या ल नानी तिमी पनि के के गएको तिम्रो पनि ल आउनु यहाँ दुई जना आउनु त्यो भिडियो नयाँ फ्लेभर हो नि त छ यहाँ आउनु सबैजना यहाँ आउनु केक सबैको फेरि ल आजको केक दुईटा दामी नयाँ केक वाला एकदम एप्रिसिएट एक दामी जसले अर्डर गर्छ यहीँ गर्नुहोस् मतलब हाम्रो घरमा होइन यहाँ आउनु मेरो साली मेन मेन चाहिँ यहाँ हो नि त फेरि मैले अब काममा जानु पर्ला नि भन्नु नि मेरो सालो यहाँ हो तिमी मात्रै छ मेरो यो मिठो रहेछ यहाँनिर गिफ्ट चाहिँ भाइले मलाई दिएको छ गिफ्टै गिफ्ट हेर्नु न नानी हेप्पी बर्थडे ठिकै ठिकै छ हेर्नु बर्थडे बहिले यस्तो गर्दैछ सालीहरूको हालत पत्ला गरिसक्यो के भन्नु छ सालीहरूलाई बर्थडे बहिले बर्थडे बहिलाई खै के भयो अर्कोले भेट्यो फुट्यो पनि बर्थडे बहिले गर्दैछ पनि गर्यो फुटायो पनि हो अभी हेरे यहाँ हेर्नु न भाइले दिएको हामीलाई गिफ्ट कस्तो दामी दिएको छ मेरो नाइस टु मिट यु भनेर प्लिज भनेर खुसी भएर जाउँ हो मैले फ्रुटी खाँदैछ फ्रुटीले भाते म त छैन हौरा देखाउँदैछ जसले ह्याप्पी बर्थडे भन्छ गिफ्ट कमेन्टमा पठाइदिनु पोस्ट गरेर हौ पासन टेन्ट हाउसमा पोस्ट गरेर पठाइदिनु अरे मेसोको राम्रो हुन्छ मेसोको दामी हुन्छ अरे सस्तो सस्तो हुन्छ भनेर मेसोको दामी हुन्छ भन्दैछ आजको बर्थडे पार्टी यतिमै समाप्त गर्नुपर्छ होला हामीले खानाहरू भएकै छैन हाम्रो हो अलिअलि हल्का फुल्का चाहिँ खायो सो बाई बाई सब्सक्राइब गरिदिनुहोस् भन्नुहोस् हाम्रो सब्सक्राइब गरिदिनुहोस् हाम्रो च्यानललाई प्लिज बाई बाई बर्थडे बोय बाई बाई गरिदिनुहोस् बाई बाई गरिदिनुहोस् न छिटो न बाई बाई मेरो केक आम्बो अर्को केक यो केक पनि मिठो रहेछ अन्त अर्को अर्को लेखाइदिनुहोस् यो पनि बटर केक दुइटै दामी रहेछ हो पुरा मन पऱ्यो हामीलाई सो हामी आजको आजको भिडियो हामी यहीँ सप्ताहको समाप्त गरिदिएको अब कि Happy birthday to you, happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you. Happy birthday.